So now we have come to the alphabet Sade. अब त्यो हामी वर्णमाला साधेमा आइपुगेको छौँ है। Sade means 90. साधे भनेको चाहिँ 90 हो, And 90 means Sade. 90 भनेको चाहिँ साधे हो। And it's a picture of a fish hook. अनि यो चाहिँ माछाको बल्छीको के अरे चित्र हो है। Okay, which Jesus said in Mark 1:17. यसुले मर्कुस 1:17 मा भन्नुभएको छ। Jesus told his disciples, especially Peter and James and John, I will make you fishers of men. अनि यसुले चाहिँ भन्नुभएको छ पत्रुस, याकुब र यूहन्नालाई चाहिँ म चाहिँ तिमीहरूलाई मानिसहरूको मछुवारा बनाउनु भएको छु, मछुवारा बनाउँछु भन्नु। So the word fishers of men यो मानिसहरूको मछुवारा भनेको चाहिँ is the word Sade. त्यसको त्यो अर्थ भनेको साधे शब्द चाहिँ त्यसलाई साधे भन्छ। From Sade, साधेबाट चाहिँ we get another word. यो अर्को शब्द पनि आउँछ। Sade, from Sade comes the word Sadiq, साधेबाट सदिक भन्ने पनि वर्ड आउँछ। means righteous person. त्यो भनेको चाहिँ धार्मिक मान्छे पनि भनेको। Who is a righteous person? धार्मिक मान्छे चाहिँ को हो त? A righteous person is a person who follows Jesus, धार्मिक मान्छे चाहिँ यस्तो मान्छे हो जसले चाहिँ यसुलाई पछ्याउँछ। who Jesus will then teach how to bring people into the kingdom. अनि यसुले चाहिँ उसलाई चलाएर चाहिँ कसरी यसुको राज्यमा चाहिँ अझै मान्छे ल्याउने भन्ने कुरा सिक्छ। Through evangelism, अनि प्रचारबाट then through discipleship. अनि चेलापन तालिमबाट। Now, many times we have different definitions of righteous person. अनि हामीले चाहिँ कतिचोटि धेरै धेरै छुट्टै छुट्टै सोचहरू हुन्छ यो धार्मिक मान्छे भनेको चाहिँ के हो भन्ने कुरा। Oh, the righteous man does this and a righteous man does that. अनि एउटा धार्मिक मान्छेले त्यस्तो गर्छ, धार्मिक मान्छेले त्यस्तो गर्छ। But according to Sade, righteousness is तर साधेको अनुसार धार्मिक भनेको चाहिँ a person who's able to win others for Jesus. एउटा मान्छे जो चाहिँ यसुको लागि चाहिँ जितेर ल्याउन सक्छ अरू मान्छेहरूलाई। The Bible says, बाइबलले भन्छ he that wins souls, जसले चाहिँ प्राणलाई जित्न सक्छ he is wise, ऊ चाहिँ बुद्धिमान, he is righteous. ऊ चाहिँ धार्मिक हो। A person who wins people for Jesus जुन मान्छे जसले चाहिँ यसुको लागि मान्छेहरू जित्न सक्छ and a person who makes them disciple to follow Jesus, त्यसपछि त्यो जितिसकेपछि उनीहरूलाई चेलापन तालिम दिएर यसुलाई पछ्याउनको लागि गराउन सक्छ। that is the meaning of righteous. उसको त्यो धार्मिकको अर्थ चाहिँ खासमा So के हो खासमा? 90 means righteous person. 90 भनेको चाहिँ धार्मिक मान्छे हो। And what is righteous person? धार्मिक मान्छे भनेको के हो? Win souls. जसले चाहिँ प्राणहरूलाई जित्न सक्छ। Not just evangelism, खालि प्रचार गरेर मात्र होइन but also discipleship. तर चेलापन तालिम दिएर पनि। In Genesis 17:17 to 18, उत्पत्ति 17 को 17 देखि 18 सम्म Sarah gets pregnant when she is 90 years old. सारा चाहिँ 90 वर्षको उमेरमा चाहिँ ऊ गर्भवती हुन्छ। So she's pregnant with Isaac when she is 90 years जब old. ऊ 90 वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँले इसाकसँग गर्भवती हुन्छ। 90 is a picture of in 9 months a woman is pregnant. Yeah. अनि 9 महिना चाहिँ एउटा स्त्री चाहिँ गर्भवती हुन्छ हैन। Okay. So 90 is a picture of you being pregnant, male and female, being pregnant with your children that you'll give birth in the kingdom. अनि त्यसपछि 90 भनेको चाहिँ त्यो यो यसको अर्थ यो लाग्छ या 9 भनेको यो यसको अर्थ यो लाग्छ कि तपाई चाहिँ गर्भवती हुनुभयो केटा या केटी त्यो चाहिँ के को गरे गर्भवती हुनुभयो त्यो चाहिँ परमेश्वरको राज्यमा के नयाँ विस्तार गर्नको लागि। Paul calls Timothy his son. पाउलले चाहिँ तिमीलाई आफ्नो छोरा भन्छ। Okay. So we give birth to spiritual children whom we bring into the kingdom and disciple. हामीले चाहिँ आत्मिक छोराछोरीलाई जन्म दिन्छौँ जसलाई चाहिँ हामीले ल्याएर परमेश्वरको राज्यमा चाहिँ हामीले चेलापन तालिम दिन्छौँ। There's a very famous picture we see of many monks. They go and they meditate for many years. अनि हामीले चाहिँ कतिवटा यो के अरे मङ्कले के भन्छ बुद्धिस्टको स्वामी भनौँ स्वामीहरू हैन बुद्धिस्टको हजुर भिक्षु उनीहरू कतिवटा हामी भिक्षु देख्छौँ उनीहरू चाहिँ गएर चाहिँ कति दिन कति वर्षको लागि तपस्या गर्न जान्छ। Then Swamijis, they go on to the top of the mountain also to pray. अनि स्वामीजीहरू पनि माथि माथि पहाडको माथि माथि गएर प्रार्थना For years, वर्षौंको लागि। they don't eat this, they don't eat that. अनि उनीहरू यो पनि खादैन त्यो पनि खादैन। They just sit over there and pray. त्यहाँ गएर शान्त। We think that's a righteous person. हामीले भन्छ ओ त्यो धार्मिक मान्छे भने हामीले सोच्छ। But according to this alphabet, righteous person is a person who wins others for God. तर यो वर्णमाला अनुसार चाहिँ धार्मिक मान्छे भनेको यस्तो मान्छे हो जो चाहिँ
अरू मान्छेहरूले परमेश्वरलाई जितेर ल्याउँछ त्यसलाई धार्मिक मान्छे भनिन्छ। So 2 Timothy 1:5, दोस्रो तिमोथी 1:5 Paul is telling Timothy, पाउलले तिमोथीलाई भन्ना छ, oh, look, your grandmother, हेर तिम्रो हजुरआमा and then your mother, अनि तिम्रो आमा, then you. त्यसपछि तिमी। See, this is called like spiritually wise, spiritually righteous people. Your mother was very righteous, your grandmother was very righteous, now you also be righteous. अनि भनेको त्यो पाउलले चाहिँ भन्दैछ कि तिमोथीलाई चाहिँ हेर यो चाहिँ खासमा आत्मिक रूपमा कसरी धर्म हुने, तिम्रो हजुरआमा पनि धार्मिक हुनुहुन्थ्यो, तिम्रो आमा पनि धार्मिक हुनुहुन्छ, अब तिमी पनि तिमोथी धार्मिक हुनुपर्छ भनेर भन्नुभयो। The Hebrew word yeled, अब हिब्रू भाषा यलेदमा चाहिँ yeled, it appears 90 times in the Bible. अनि यलेद भनेको चाहिँ 90 चोटि यसको वर्णन गरेको छ बाइबलमा। Okay, and the word yeled is made of 3 alphabets. अनि यलेदले चाहिँ 3 वटा वर्णमाला मिलेर बनेको शब्द हो। युद, युद, Lamed, लामेद and Dalet. अनि दालेद। Yud, Lamed, Dalet, yeled. युद, लामेद, दालेद भनेर चाहिँ Yeled. यलेद बनेको। It means to bring forth, त्यो भनेको चाहिँ केही लिएर आउनु, or means to bear. त्यो भनेको चाहिँ सहनु। And it means, it can mean child, त्यो चाहिँ अब सहनु होइन के अरे, त्यसले चाहिँ के जन्म दिनु होइन, बच्चा पनि हुनसक्छ जन्म दिने, and it can be a boy, अनि यो केटा पनि it हुनसक्छ, can be a teenager, एउटा के अरे भर्खर कलिलो अवस्थाको बच्चा पनि हुनसक्छ, it can be also youth, त्यसपछि एउटा जवान बच्चा पनि or it हुनसक्छ, can be an adult just before marriage. अनि एउटा जवान मान्छे विवाहभन्दा अगाडिको केटा पनि हुन्छ। So this book is, this Sade is talking about, in our book as spiritual parents, how many people we have won to the Lord. अनि यो साधेले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो किताबमा, हाम्रो जीवनको किताबमा चाहिँ कतिजना चाहिँ हामीले परमेश्वरलाई जितेर ल्याएको छौँ त। In your group, I'm very happy with each one of you because you and your people are always winning more souls to Jesus. अनि तपाईँहरूको झुन्ड देखेर चाहिँ म एकदम खुसी छु, किनभने तपाईँ र तपाईँहरूको झुन्ड मिलेर चाहिँ एकदमै धेरै मान्छेहरू जित्नु भइरहेछ प्रभुको लागि। New churches are starting, नयाँ नयाँ मण्डलीहरू सुरु your हुँदैछ, churches are growing. अनि मण्डलीहरू तपाईँहरूको वृद्धि हुँदैछ। But I've met some pastors. तर मैले कुनै कुनै पास्टरलाई भेट्छु, The beginning, before starting their church, they're on fire. अनि मण्डली सुरु गर्नुभन्दा अगाडि चाहिँ एकदम आगोमा हुनुहुन्थ्यो उहाँहरू। Okay, then they got 70 members, अनि 70 जना विश्वासी पनि ल्याउनु 80 भयो, members. त्यसपछि 80 जना ल्याउनु भयो, Then they're just watching TV every day in the house. अनि त्यसपछि घरमा बसेर त्यसपछि टिभी हेर्दै बस्ने दिनभरि। They're not doing nothing. त्यसपछि के काम छैन, They're not going here, they're not going there. यता उता कसैलाई जित्नको लागि गएकै छैन, And now they're only warming the couch in their house. अनि घरको के अरे बस्ने सोफा मात्र वार्म गर्यो। Saturday they come to church, शनिबार आउनुहुन्छ मण्डलीमा, they just preach. उनीहरू प्रचार गर्नुहुन्छ, Last 6 days they're not doing anything for the Lord. अनि अर्को 6 दिन चाहिँ प्रभुको लागि केही पनि गर्नु भएको छैन। That is not a righteous man. त्यो चाहिँ धार्मिक मान्छे होइन, That is a lazy man. त्यो चाहिँ अल्छी मान्छे He हो। started as a righteous pastor, but he became a lazy pastor. तर उहाँ पास्टर चाहिँ धार्मिक पास्टर भएर सुरु गर्नुभएको थियो, तर अन्तिम चाहिँ उहाँ चाहिँ एकदम अल्छी पास्टर हुनुभयो। When you go to heaven, जब तपाईँ स्वर्ग जानुहुन्छ, God will not ask you, परमेश्वरले तपाईँलाई सोध्नुहुन्न, how many members came to your church every Saturday? अनि तिम्रो चर्चमा चाहिँ कतिजना आए त हरेक शनिबार विश्वासी हो। But God will definitely ask you, परमेश्वरले यो चाहिँ सोध्नुहुन्छ, till the day you died, मर्नु जेलसम्म how many you won for me? मेरो लागि कतिजना जितेर ल्यायो त? Why? In heaven, किनभने स्वर्गमा the angels rejoice over one sinner that comes to God. Then 99 righteous, or 100 righteous, or 2000 righteous in the church. अनि त्यसपछि तपाईँको कतिवटा विश्वासी छ मण्डली भन्दाखेरिमा पनि एकजना मात्रै तपाईँले प्रभुको लागि जित्नुभयो भने स्वर्गमा चाहिँ सबै स्वर्गदूतहरू एकदमै रमाउँछ हैन। But in the church, तर चर्चभित्र चाहिँ God is happy with people who come to church. मण्डलीमा पनि खुसी हुनुहुन्छ प्रभु, But the angels don't dance. There's no party in heaven. तर तपाईँ मण्डली हरेक शनिबार गरिराख्नु भएको छ भनेर पार्टी गर्दैन उनीहरूले। But those who use the fish hook and win souls, there's party in heaven every अनि day. माछा मार्ने बल्छी जसले पनि लिएर चलाएर प्रभुको लागि जितेर ल्याउँछ नि, त्यति बेला चाहिँ स्वर्गमा पनि एकदम ठुलो उत्साह हुन्छ, Okay. एकदम ठुलो पार्टी हुन्छ। So again, this is I'm talking about not only your physical children, मैले खालि यो तपाईँको शारीरिक बच्चाहरू भने होइन है, but also your spiritual children. तर यो चाहिँ आत्मिक बच्चाको बारेमा पनि कुरा गरेर Keep on winning people to the Lord. अनि प्रभुको लागि मान्छे जितिराख्नुहोस्।